आज हामी कुरा गर्छौं टेम्परेचर को बारेमा। टेम्परेचर के हो त? व्हाट इज टेम्परेचर? टेम्परेचर जनरली स्मल क्लासेस देखि नै हामीले पढिआएका छौं कि टेम्परेचर भनेको के हो त? डिग्री अफ हटनेस और कोल्डनेस अफ अ बडी। कुनै पनि बडी कति हट छ वा कति कोल्ड छ, त्यो कति डिग्री हट छ वा कति डिग्री कोल्ड छ, त्यो कति एक्सटेन्टसम्म हट छ वा कति एक्सटेन्टसम्म कोल्ड छ, त्यसलाई नै हामी के गर्छौं भने टेम्परेचर भन्छौं। नाप्ने जुन तरिका हो त्यो कति हट हो कति कोल्ड हो त्यसलाई हामी के भन्छौं? टेम्परेचर अफ दैट बडी भन्छौं। अब यो टेम्परेचरमा जनरली हामीले 8 सम्म त त्यति छैन, तर 9 10 तिर जाँदा हामीले के पढ्नु पर्छ भने डिफरेन्ट स्केल्स पढ्नु पर्छ। अब स्केल्स टेम्परेचर को के हो त? स्केल भन्दाखेरि जनरली टेम्परेचर को 3 वटा स्केल हुन्छ। जनरली टेम्परेचरलाई 3 वटा स्केलमा के गरिन्छ त? नापिन्छ। अब त्यो 3 वटा स्केल के हो भने यहाँ आज हामी मुख्यतः त्यही कुरा मेन बेसिस हाम्रो स्केल्स अफ टेम्परेचर नै हो र त्यो तीनटै स्केलको बीचमा के कसो रिलेसन हो त्यो नै हामीले के गर्छौं त? आज डिराइभ गर्छौं एकदम इजी वेमा। वी विल डिराइभ इट इन भेरी इजी वे। स्केल्स अफ टेम्परेचर है। स्केल्स अफ टेम्परेचर को कुरा गर्दा सबभन्दा पहिले हामी के बुझ्छौं भने हामीले सेल्सियस, फारेनहाइट र केल्भिन तीनवटा स्केल जनरली हामीले के गर्छौं त? पढ्ने गरेका छौं। के हो त्यो? सेल्सियस स्केल, 2 नम्बरमा केल्भिन स्केल र अर्को हामीले के पढ्ने गरेका छौं भने सेल्सियस, केल्भिन र अर्को फारेनहाइट स्केल। हुन त अझै स्केलहरु हुन्छन्, तर जेनरली हामीले हेर्दाखेरि अहिले हामीले जरुरी पर्ने भनेको जेनरली हो 3 वटा र 3 वटाको बीचमा रिलेसन के छ यो नै हामी के गर्छौं त? आज यहाँ डिराइभ गर्छौं। सो यो तीनटैको के हो त? अब हामीले के गर्छौं भने रिलेसन बिट्विन सेल्सियस, फारेनहाइट एन्ड सेल्सियस, फारेनहाइट एन्ड के सेल्सियस, फारेनहाइट र केल्भिन। डिग्री सेल्सियस, डिग्री फारेनहाइट र केल्भिन को बीचमा हामी के गर्छौं त? अब यसको पुरै डिराइभ गर्छौं कि तीनटैको बीचमा के छ र यसैलाई हामी के भन्छौं भने एउटा इक्वेसन निस्किन्छ। यसबाट हामीले के भन्छ भने भेरी इजिली वी क्यान डु क्याल्कुलेसन। वी क्यान जनरली कन्भर्ट फ्रम Celsius to Fahrenheit, Fahrenheit to Kelvin. That equation will lead us to different conversions rate. ल अब यसको लागि हाम्रो सबभन्दा एउटा मास्टर फर्मुला हामीले रट्नु पर्ने वा बुझ्नु पर्ने, रट्नु पर्ने त नभनौ, बुझ्नु पर्ने एउटा मास्टर फर्मुला के हुन्छ त? स्केल माइनस के लोअर फिक्स्ड पॉइंट। स्केल माइनस लोअर फिक्स्ड पॉइंट यो बुझ्नु पर्यो हामीले। स्केल भनेको कुन स्केल छ माइनस त्यसको लोअर फिक्स्ड पॉइंट। ठीक छ? लोअर फिक्स्ड पॉइंट बाइ डिवाइडेड बाइ अप्पर फिक्स्ड पॉइंट। अप्पर फिक्स्ड पॉइंट अनि के हुन्छ भने स्केल माइनस लोअर फिक्स्ड पॉइंट डिवाइडेड बाइ अप्पर फिक्स्ड पॉइंट माइनस फेरि लोअर फिक्स्ड पॉइंट। यो हामीले एकदमै ध्यान दिएर बुझ्नु पर्ने कुरा। यही फर्मुलाबाट के गर्छौं त हामी? अब यहाँ हामीले मात्रै भ्यालु राख्दै जाँदा हामीले के गर्छौं त? आफ्नो इक्वेसनमा डिराइभ हुन्छ। यहाँनिर अलिकता यदि लोअर फिक्स पॉइंट र अप्पर फिक्स पॉइंट बुझ्न अलिकता गाह्रो भइरहेछ भने यहाँ बुझ्दा यसरी हुन्छ कि लोअर फिक्स पॉइंट म त्यो पनि लेखिदिन्छु है। लोअर फिक्स पॉइंट अबदेखि मैले लोअर फिक्स पॉइंट लेख्दाखेरि एलएफपी लेख्छु। लोअर फिक्स्ड पॉइंट है एलएफपी भनेको के त? व्हाट इज लोअर फिक्स्ड पॉइंट? लोअर फिक्स्ड पॉइंट भनेको टेम्परेचर अफ द प्योर मेल्टिङ आइस। स्ट्यान्डर्ड एटमोस्फेरिक प्रेसरमा जब आइस मेल्ट हुन्छ त्यो टेम्परेचरलाई नै हामी के भन्छौं त? त्यो टेम्परेचरलाई हामी के भन्छौं? लोअर फिक्स्ड पॉइंट। यहाँ लेखिदिन्छु म। लोअर फिक्स्ड पॉइंट भनेको प्योर मेल्टिङ आइस हो कि हैन? प्योर मेल्टिङ आइस को जुन के छ मेल्ट हुने बेलाको जुन टेम्परेचर छ त्यसलाई नै हामी के भन्छौं? लोअर फिक्स्ड पॉइंट।
एट के स्टैंडर्ड एटमोस्फेरिक प्रेशर है, यो कुरा ध्यान दिनु पर्यो। एट एसटीपी, स्टैंडर्ड एसटीपी नलेख्दा पनि यसरी लेख, स्टैंडर्ड एटमोस्फेरिक प्रेशर, एट स्टैंडर्ड एटमोस्फेरिक प्रेशर, यो नै हाम्रो के हो लोअर फिक्स्ड पोइन्ट र अप्पर फिक्स्ड पोइन्ट। यहाँ तलतिर अप्पर फिक्स्ड पोइन्ट पनि दिएको छ भनेको माथिल्लो फिक्स्ड पोइन्ट भनेको अप्पर फिक्स्ड पोइन्ट कतिसम्म त्यो गर्न सक्छ मेजर। जेनरली भनेको लोअर फिक्स्ड पोइन्ट तल्लो रेन्ज कति हो र अप्पर फिक्स्ड पोइन्ट भनेको माथिल्लो रेन्ज कति हदसम्म, टु द एक्सटेन्ट, अप टु द एक्सटेन्ट, त्यो नै कुरा। अब यो त्यसलाई पनि डेफिनेसन गर्दा डिफाइन गर्दाखेरि के हो त यूएफपी अप्पर फिक्स्ड पोइन्ट। जस्तै यो के हो टेम्परेचर अफ द प्योर मेल्टिङ आइस एट स्टैंडर्ड एटमोस्फेरिक प्रेशर। त्यस्तै के हुन्छ भने अप्पर फिक्स्ड पोइन्ट, अप्पर फिक्स्ड पोइन्ट भनेको टेम्परेचर अफ बोइलिङ वाटर, बोइलिङ वाटर, टेम्परेचर अफ बोइलिङ वाटर एट द स्टैंडर्ड एटमोस्फेरिक प्रेशर, त्यो नै कुरा हो यहाँ। टेम्परेचर अफ बोइलिङ वाटर एट के स्टैंडर्ड एटमोस्फेरिक प्रेशर, ओके ना, स्टैंडर्ड एटमोस्फेरिक प्रेशर, यो नै हाम्रो के अप्पर फिक्स पोइन्ट र लोअर फिक्स पोइन्ट। अब हामी डेरिभेसन तिर जान्छौं। ल अब हामी डिराइभ गरौँ त हाम्रो डिफरेन्ट स्केल्सहरुको लागि। के हामीले भनेका थियौं स्केल माइनस के थियो हाम्रो मास्टर फर्मुला के थियो स्केल, स्केल माइनस के थियो लोअर फिक्स पोइन्ट एलएफपी र डिवाइडेड बाइ के थियो अप्पर फिक्स पोइन्ट माइनस लोअर फिक्स पोइन्ट, ओके ना, अप्पर फिक्स पोइन्ट माइनस लोअर फिक्स्ड पोइन्ट। एलएफपी भनेको लोअर फिक्स पोइन्ट, यूएफपी भनेको अप्पर फिक्स पोइन्ट। यहाँ एलएफपी लोअर फिक्स पोइन्ट र यूएफपी अप्पर फिक्स पोइन्ट हो है। अब हामीले त्यो पुरै लेख्न जरुरी छैन, अब सर्टकटबाट हामी बुझ्छौं है, यो सर्ट फर्मबाट। अब यहाँ हेरौँ त, अब हामी के को लागि डिराइभ गरिरहेछौँ सेल्सियस, केल्भिन र अर्को फारेनहाइटको लागि। ल सेल्सियसबाट नै हामी सुरु गरौँ। सेल्सियस भनेको स्केल लेखेँ मैले, स्केल भनेको हाम्रो सेल्सियस। लोअर फिक्स पोइन्ट सेल्सियसमा हाम्रो लोअर फिक्स पोइन्ट भनेको कति हो त 0 डिग्री सेल्सियस, 0, ओके ना। 0 मा आइस मेल्ट हुन थाल्छ, ओके ना। 0 भन्दा तल गयो भने आइस बन्न थाल्छ, पानी, पानी आइस बन्न थाल्छ र 0 भन्दा माथि आयो भने रेफ्रिजरेटरबाट निकालेर बाहिर हाल्छ भने 0 बाट माथि टेम्परेचर आयो भने के हुन थाल्छ, अब त्यो आइस जुन छ त्यो के हुन थाल्छ पग्लिन थाल्छ। भनेको सेल्सियस माइनस लोअर फिक्स पोइन्ट भनेको कति हो त 0 डिग्री, मेल्टिङ आइसको टेम्परेचर भनेको 0 डिग्री सेल्सियस बाइ अप्पर फिक्स पोइन्ट माइनस लोअर फिक्स पोइन्ट भनेको वाटर बोइल कतिमा हुन्छ त 100 डिग्री सेल्सियसमा। त्यसैले अप्पर फिक्स पोइन्ट भनेको 100 माइनस के हो हाम्रो त 100 माइनस 0, ल ल इक्वल्स टु दियौ हामीले बीचमा। अब हेर्नुस् यो हाम्रो सेल्सियसको भयो। अब अर्को हाम्रो के थियो केल्भिन, सेल्सियस, केल्भिन र फारेनहाइट, तीनवटा स्केलको हामीले यहाँ के गर्ने हो त डेरिभेसन। अब हामी केल्भिन तिर लगाउँ त। केल्भिनमा के हुन्छ भने केल्भिनको सेम फर्मुला स्केल के माइनस लोअर फिक्स पोइन्ट। यसमा पनि यसको लोअर फिक्स पोइन्ट कति हुन्छ भने 273, 273 कति हुन्छ 273। फेरि यूएफपी भनेको केल्भिनको यूएफपी अप्पर फिक्स पोइन्ट, फेरि है केल्भिनको अप्पर फिक्स पोइन्ट। केल्भिनको अप्पर फिक्स पोइन्ट भनेको कति हो त 373 माइनस माइनस के हो लोअर फिक्स पोइन्ट, लोअर फिक्स पोइन्ट भनेको 273, 273 इक्वल्स टु सेम। फेरि हामी गर्छौँ केल्भिनको गर्यो, त्यसपछि अब हाम्रो बाँकी के छ फारेनहाइटको। फारेनहाइट स्केल हाम्रो फारेनहाइट। फारेनहाइटमा अब हामी कुरा गरौँ भने लोअर फिक्स पोइन्ट अब फारेनहाइटको कति हुन्छ। लोअर फिक्स पोइन्ट जनरली फारेनहाइटको हेर्दाखेरि फारेनहाइटको लोअर फिक्स पोइन्टको कुरा गरौँ भने त्यो कति हुन्छ त 32 डिग्री। हेर त यहाँ 32 फारेनहाइट, डिग्री नभनौँ हामी 32 फारेनहाइट, डिग्री फारेनहाइट भन्दा मिल्छ है 32 फारेनहाइट। अब यहाँ हेरौँ त हामी एफ माइनस 32 लोअर फिक्स पोइन्ट हामीले के गर्यौँ स्केल माइनस लोअर फिक्स पोइन्ट। अब हाम्रो के छ भने अप्पर फिक्स पोइन्ट माइनस लोअर फिक्स पोइन्ट। यहाँ हेरौँ अप्पर फिक्स पोइन्ट भनेको यसको कति हुन्छ अप्पर फिक्स पोइन्ट जुन हुन्छ यसको यो हुन्छ 212, 212 माइनस 32, 212, 212 माइनस 32, यो भयो हाम्रो मेन इक्वेसन। यही इक्वेसनबाट हामीले के गर्छौँ भने यही हो डेरिभेसन।
हामीलाई सोध्यो भने रिलेसन बिट्विन डिफरेन्ट स्केल्स अफ अ टेम्परेचर सोध्यो भने यही हो हाम्रो के डेरिभेसन C माइनस 0/100 माइनस 0 K माइनस 273/373 माइनस 273 र F माइनस 32/212 माइनस 32 भनेको 32 हो कि न C माइनस 0/100 माइनस 0 F माइनस 32/212 माइनस 32 र अर्को केल्भिन माइनस 273 इज इक्वल्स टू 373 माइनस 273 यो भयो हाम्रो डेरिभेसन। यति नै इक्वेसन यो नै ल्याउनु थियो हामीले। यसमा एउटा इक्जाम्पल हेर्छौँ हामी। अब एउटा इक्जाम्पल हामी हेर्छौँ। त्यो इक्जाम्पलले क्लियर गर्छ कि यसको एप्लिकेसन कहाँ छ, त यो इक्वेसनको एप्लिकेसन कहाँ छ, यति हामीले डिराइभ गरेर यसको काम के छ। अब जेनरली हाम्रो बडीको टेम्परेचरकै कुरा गरौँ हामी। हाम्रो बडीको टेम्परेचर भनेको नर्मल टेम्परेचर भनेको 98.6 फेरेनहाइट हामीले पढाएको छौँ। त्यो मर्करी थर्मोमिटरबाट रिडिङ लिन्छौँ नि हामी। 98 बाट तल हुन्छ भने हामी जेनरली भन्छौँ कि हाम्रो बडीको टेम्परेचर ठिक छ। 98 भन्दा माथि भयो भने कति हुन्छ त बढी हुन्छ, फिभर भयो भनेर भन्छौँ। अब फिभर भनेको त कम हुनु पनि फिभर हो एक्चुअली मेडिकल टर्ममा भन्दाखेरि, र बढी हुनु पनि के हो त फिभर हो। तर हाम्रो जुन नर्मल बडी टेम्परेचर हो के हेर्छौँ हामी 98.6 फेरेनहाइट लेखेको बुकहरूमा पनि हेर्छौँ। अब यो 98.6 फेरेनहाइटलाई यदि हामीलाई अर्को सेल्सियसमा निकाल्न भन्यो भने जेनरली हामीले जुन टेम्परेचर मेजर गर्छौँ आज जनकपुरको टेम्परेचर 25 डिग्री सेल्सियस हो। हामीलाई यदि भनिदियो कि हाम्रो बडीको जुन टेम्परेचर छ त्यसलाई डिग्री सेल्सियसमा निकाल्नु, जस्तै पढ्नुहुन्छ नि तपाईँहरू जनकपुरको आजको टेम्परेचर 28 डिग्री सेल्सियस रहनेछ, 38 डिग्री सेल्सियस रहनेछ। तर बडीको टेम्परेचर जुन जेनरली हामीले हेर्ने गर्छौँ त्यो मर्करी थर्मोमिटरमा नाप्ने गर्छौँ, त्यो फेरेनहाइट स्केलमा 98.6 फेरेनहाइट हाम्रो बडीको नर्मल टेम्परेचर हो। अब त्यसलाई हामीलाई भनिदियो डिग्री सेल्सियसमा लानुहोस्। क्वेसन हामीलाई यसरी एसएलसीमा धेरैचोटि सोधिएको क्वेसन हो, यसरी सोध्न सकिन्छ कन्भर्ट 98.6 फेरेनहाइट टु सेल्सियस। अब बानी हाम्रो एसएलसी भन्ने भएको छ, अब त एसई भएको छ सायद है, एसएलसी रहेको छैन अब। तर हाम्रो बानी अलिकता पुरानो एसएलसी भन्ने हो, त्यही एसईमा तपाईँहरूको सोध्ने क्वेसन यस्तै हुन्छ। अब यो क्वेसनमा ध्यान दिनुपर्ने कुरा के हो भने फेरेनहाइटलाई केमा भनेको छ सेल्सियसमा, डिग्री फेरेनहाइट टु डिग्री सेल्सियसमा लानु छ भनेको यो दुवैको बीचको हामीले के थाहा हुनु पर्यो त रिलेसन। त्यो इक्वेसनबाट त्यो रिलेसन हामीलाई थाहा हुनु पर्यो। अब यहाँ सबै लेखिराख्नु पर्दैन, सिम्पली हामीले के गर्नुपर्छ भने फेरेनहाइट सेल्सियस। अब फेरेनहाइट वाला र सेल्सियस वाला मात्रै हामीले लेख्छौँ। जस्तै हेर्नुहोस् त C माइनस 0 बाई कति थियो हाम्रो C माइनस 0/100 माइनस 0 इज इक्वल्स टू कति हुन्छ त हाम्रो फेरेनहाइटमा लग्नु छ भने हामीले फेरेनहाइटमा कति थियो त F माइनस 32 बाई कति थियो F माइनस 32/212 माइनस 32 यही थियो हाम्रो हो कि हैन। C माइनस 0/100 माइनस 0 इज इक्वल्स टू F माइनस 32/180। अब यो 180 कसरी आउँछ म तपाईहरुलाई हेराउँछु। हेर्नुस् अब यसलाई सल्भ गर्न जाँदा हेर्नुस् त C माइनस 0 100 बाट 0 गयो भने 100 हो है। F माइनस 32 बाई 212 माइनस 32 212 माइनस 32 घटाउनु 212 माइनस 32 घटाउनु हुन्छ भने तपाईले कति आउँछ त 180 आउँछ 180 आउँछ है 180 आउँछ भनेको यो कति हो त F माइनस 32 बाई 180 अब दिएको भ्यालु जुन छ हामीले यहाँ राखौं त हेर्नुस् त C माइनस 0 भनेको कति C बाई 100 हो कि हैन इक्वल्स टु F माइनस 32 बाई 180 हो कि हैन। अब C को फेरेनहाइट टु सेल्सियस लग्नु छ हामीले हो कि हैन भने C को हामी C छोड्देऊ त यहाँ ल सेल्सियसमा लानु छ C को भ्यालु हामीलाई थाहा छैन C कै भ्यालु हामीलाई के गर्नु छ त निकाल्नु छ। अब C को भ्यालु त्यस्तै छौं F मा हामीलाई कति दिएछ 98.6 98.6 माइनस 32 बाई 180 98.6 माइनस 32 बाई 180 यहाँसम्म क्लियर छ है। अब यहाँसम्म किनभने F को भ्यालु हामीले यहाँ सब्स्टिट्युट गरेको F दिएको छ हामीले C निकाल्नु छ C थाहा छैन C को C छोड्यौ हामी। अब यहाँ हेर्नुस् त 98.6 माइनस 32 बाई 180 भनेको यसलाई हामीले अब यहाँबाट क्याल्कुलेसन गरौँ त। यसको क्याल्कुलेसन गर्दा हामीले के गर्छौं भने हेर्नुस् त यो C इन्टु यो क्रस मल्टिप्लाई गर्न मिल्छ नि हामीलाई हो कि यहाँबाट भनेको C इन्टु 180 इज इक्वल्स टु कति हुन्छ हामीलाई 100 इन्टु कति 98.6
माइनस 32 हो कि हैन 98.6 माइनस 32 क्रस मल्टिप्लिकेसन सी ले यसलाई 100 ले यसलाई हो कि हैन यो यदि हामीले गर्यो भने अब हेर्नुस् c into 180 इक्वल्स टु 100 into कति हुन्छ 98.6 माइनस 32 गर्छौ भने जनरली 66.2 आउँछ हामीले कति आउँछ 66.2 आउँछ भनेको c into 180 इक्वल्स टु 66.2 into कति थियो हामीसँग अलरेडी 100 थियो हो कि हैन 100 हामीसँग अलरेडी थियो हो कि हैन 66.2 into 100 भनेको अब यसलाई हामी गरौँ त c is equals to यो 66.2 into 100 by यहाँनिर यो केमा छ भने मल्टिप्लाईमा छ भने यहाँ के जान्छ डिभाइडमा बाइ 180 तपाईहरु यसलाई क्याल्कुलेट गर्नुस् कति आउँछ अहिले क्याल्कुलेट गरेर हेर्नुस् त यो क्याल्कुलेट गरेर हेर्दाखेरि कति आउँछ त हामीलाई 66.2 भनेको 6620 एउटा पोइन्ट अगाडि गयो भने ल 6620 बाइ कति आउँछ 180 6620 बाइ 180 आउँछ अब यसलाई काटकोट गर्नुस् तलमाथि भने हामीले कति आउँछ भने 37 भनेको c इज इक्वल्स टु कति आउँछ हामीलाई 37 c इज इक्वल्स टु 37 आउँछ भनेको यही हाम्रो सेल्सियस को भ्यालु कति आयो त 37 दैट्स व्हाई 98.6 डिग्री फारेनहाइट इज इक्वल्स टु 37 डिग्री सेल्सियस यो नै हाम्रो के हो त ल यो नै हाम्रो के हो त यसको एप्लिकेसन भनेको 98.6 फारेनहाइट जुन कि हाम्रो बडी को नर्मल टेम्परेचर हो त्यसलाई यदि हामी सेल्सियसमा कन्भर्ट गर्यो भने 37 डिग्री सेल्सियस आउँछ जसलाई हामी के पनि भन्छौं त सेल्सियसमा हाम्रो बडी को नर्मल टेम्परेचर 37.7 डिग्री सेल्सियस होप यो कुरा अलिकता बुझ्नमा इजी भएको होला